लासो प्याफुल एभ्रीबडी सबैलाई आज 9 गते 9 गतेको दिन आज लोसार महिना हो यो माघको कुटी खेलको कन्सर्ट तपाईँले हेरिसक्नु भएको छ आज चाहिँ फेरि म रामेछाप जाँदैछु यो तामाङ गोन्पादेखि तामाङ गुम्बाको जुन म यहाँ बस्छौँ यहाँदेखि चाहिँ अब फेरि सुनापाती रामेछाप डाउ जाँदैछु तपाईँहरूलाई सबैलाई ह्याप्पी लोसार भन्न चाहन्छु यहाँ गाडी आउँदैछ आज चाहिँ सुनापातीमा गएर सबैलाई आउनु है भन्न चाहन्छु सबैलाई आह्वान गर्न चाहन्छु ह्याप्पी लोसार लोसार लगाई फ्याफुलजी होइ रङ्गनिता फ्यालजी लसो सबै सुनापातीमा बस्ने हुने रामे थापका सबैलाई हार्दिक मङ्गलमय शुभकामना गर्दै भरे भव्य रूपमा नाच्नुपर्छ गाउनुपर्छ है हजुर लसो फ्याफुल ल आखे जिउन हौ लासो फ्याफुल जाके आखे लमिन कामिसिङ किसिङ दिम खालङ ए उहाँको घर चाहिँ तेमाल रहेछ कति वर्ष पुग्नु भयो आखे 85 ओहो यसपालि 2 वर्ष तपाईँको चाहिँ अब 85 भनेपछि 84 सिद्धिएर 85 लाग्यो ल आखेलाई एकदम राम्रो होस् फलोस् फुलोस् है त हामी पनि रामेछाप जाँदैछु ल आखे लसो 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 फ्याफुल ल एकदम एकदम 84-85 वर्षको आखेलाई भेटेँ आशीर्वाद लिएँ यसपालि लसारमा लसो फ्याफुल ल वेलकम प्रवीण सर लसो फ्याफुल ल अब आज कहाँ जाँदै हुनुहुन्छ आज हामी तपाईँ हामी सबैजना सुनापति चाहिँ एकदम रामेछापको सुनापतिमा कुलमानको घर आँगनमै हामी एउटा चाहिँ एकदम विशेष लोसार कार्यक्रम सुनपति गाउँपालिकाको प्रायोजनमा हुँदैछ एकदम तपाईँ चाहिँ भइसकेपछि त्यहाँ धमक्केदार र त्यहाँको सबैजनाले तपाईँ आउनुहुन्छ भने चाहिँ खुसी आयो बसिराख्नु भएको छ अब हामी छिट्टै जाँदैछौँ ल यसपालिको ब्लग पनि हजुरले सुनापातिसम्मको यात्रा लोसारसम्मको यात्रा अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु लसो फ्याफुल पछाडि हाम्रो दोर्जे सर हुनुहुन्छ नाम छ दिम नमस्ते लसार राम्रो हिजो टुडी खेल कस्तो भयो त सर टुडी खेल चाहिँ यस्तो चाहिँ राम्रो भयो करिब करिब 4 वटै पूर्व पश्चिम उत्तर दक्षिणको सबै आर्मीको गेटहरू खुल्दा पनि चाहिँ मान्छे अटाइ नअटाइ एकदम भिड थियो आर्मीले 3 पटकसम्म चाहिँ गेट बन्द गर्नुपर्ने भयो मान्छे बढी भएर र सैनिक मञ्च समेत भरिएको कुरा चाहिँ आर्मीले अहिलेसम्मको पहिलो रेकर्ड चाहिँ कायम गर्यो भन्ने कुरा छ भने अर्को कुरा चाहिँ देशकै अब चाहिँ कार्यकारी माननीय सम्माननीय प्रधानमन्त्रीज्यूबाट कार्यक्रम उद्घाटन चाहिँ गरेर एकदम चाहिँ हाम्रो आफ्ना हरेक कुराहरूलाई उठेका विषयवस्तुहरूलाई र चाहिँ लोसारलाई चाहिँ एकदमै चाहिँ शुभकामना दिनुभयो त्यो नै सबभन्दा राम्रो कुरा हो भने चाहिँ विशेष गरेर सबै तामाङ समुदायका चाहिँ आदरणीय चाहिँ अग्रज चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चर्चित तपाईँ सम्पूर्ण कलाकार साथीहरूले पनि भरपूर रूपमा चाहिँ सांस्कृतिक महोत्सवलाई एकदमै सभ्य र भव्यतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निभाइदिनु भयो सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ एकदम यो समुद्रै जस्तो ओर्लेर आयो ओर्लेर पनि 4-5 वटा टुडी खेलै मनसम्म खोल्दा पनि मान्छेहरू नअटी भएको छ यो चाहिँ अब अर्को सालदेखि चाहिँ एकदमै आयोजकले विचार गर्नुपर्ने कुरा चाहिँ यो एकदम देखिएको छ पक्कै पनि त्यो सबैले महसुस गरिसकेको छ यसपालिको लोछार कस्तो भयो त यो ब्लगमा हेर्दै जानुहोस् है हजुर अब सुनपाती यात्रा हामी यो यात्रा हुँदै बोलेको कुरा अलिकति तपाईँले ग्रहण गर्नु होला ल सोफ्याफुल Thank you.
दुम्जाको जात्रा भने चाहिँ यहाँ हुन्थ्यो दुम्जाला जात्रा सोलाङै भन्थ्यो उहिले गीत गाउँदाखेरि यो दुम्जाको मन्दिर हो यो महादेव थान यो भित्र त घोडा पनि सर्टो लाग्यो जय महादेव यस्तो नभनौँ न माकुरी उसको पनि जिन्दगी हो कस्तो राम्रो जोडी हेर्नु त जोडी चख्यवाको जोडी चख्यवाको जोडी रोसी खोला यो त यतै सुनकोसी होइन यो सुनकोसी सुनकोसीको तिरैतिर अब यो पुल नयाँ पुल तरेर सुन पाटीमै जाँदैछ हामी है दाजु डाँडाको मालिङ भनेको सुनकोसी बगिरहेको यही हजुर यसपालि लोसा सोनाम लोछारमा यस्तो तराईदेखि पहाडसम्म कहाँ कहाँ घुम्दै हिँड्दै आज चाहिँ सुनकोसी सुनापाती रामेछाप जाँदैछ हजुर यो बाटोमा हजुरहरूले अलिक देखाउँदैछु अब चाहिँ हामी ठ्याक्कै केन्द्रमा आइपुग्यो हजुर एकदम बिहान 6 बजेको उठाइ हिँडाइ अब ठ्याक्कै हामी यतिखेर सुनापाती दहुमा आइपुगेका छौँ सबैलाई यो रमाइलो प्रेम लोपचन्द दुगाजी फ्याफुलजी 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 लोछार ला ज्याप डन्बा पारिपट्टी एकदम महाजन कुडारी त्यसै गरी पर्सेल फ्याबुलजी ह्याप्पी ह्याप्पी सोनाम लोछार ज्यापडन भा लोछार ल सन्चै छु हजुर ल ल ल ओके ओके लसो फ्याबुलजी धेरै भयो भेटघाटमा आन्टी हाम्रो सन्तोषीको आन्टी हुनुहुन्छ फोटो लिने पारी देखेको मादन कुणारी त्यसै गरी यहाँ चाहिँ हामी यतिखेर 4 नम्बरमा आइपुगेका छौँ सुनापती गाउँपालिकामा हजुरहरूलाई अब पहिलाचोटि हामी यहाँ हाम्रो दोर्जे र म चाहिँ अब उहाँको ससुराली जाँदैछु है पहिला पनि गएको हो ढेँडा खाएको आज पनि फेरि ढेँडै खाने कार्यक्रममा छौँ हामी केही दिनपछि यहाँ तयारी हुन्छ त्यो कार्यक्रम सुनापाती चारको लोछार भव्य रूपमा हुनेछ आज तपाईँहरूले यो ब्लगमा हेर्दा हेर्दै जानुहोला पक्कै पनि तपाईँहरूले रमाइलो मान्नुहुनेछ यो लोछारलाई चाहिँ 2859 लोछार विशेष चाहिँ गाउँ गाउँमा पनि यसरी मान्ने प्रचलन आइसकेको छ अबको दिनहरूमा पक्कै पनि हामीले यसरी लोछारलाई प्राथमिकता दिनुपर्छ सबैले मान्नुपर्छ भन्ने मान्यता हाम्रो हो लसो हजुर फ्याफुल्ला हेर्दै जानुहोला ब्लग भरेसम्म सांस्कृतिक प्रोग्राम देखाइसम्म पनि म तपाईँहरूलाई प्रस्तुत गरिरहनेछौँ अन्तिमसम्म कोदोको ढेँडो स्पेसल हो यहाँ चाहिँ हामी ससुराली मेरो चाहिँ दाजु भाइ पऱ्यो हाम्रो नदीजीको ससुराली पऱ्यो हामी ढेँडो खाँदैछौँ ओ मामा घर आएको आज लोछार यो स्पेसल 79 सालको नेपाली 79 साल हाम्रो चाहिँ 2859 लोछार अब यहाँ ढेँडा खाएर फेरि हामी कार्यक्रम स्थलतिर लाग्यौँ हजुर कार्यक्रम स्थलतिर लगेर चाहिँ आज सबै गाउँभरिको मान्छे आज यहाँ 2-4 राङो ढालेको छ अरे सबै गाउँको एकै ठाउँमा भोज भतेर सोनाम लोछार मनाउँदैछ पारिपट्टि एकदम रमाइलो यहाँ विशेष गरी हाम्रो आजको प्रमुख अतिथि पुलमान घिसिङको घरै यही हो टोलै यही हो सोनापति 4 नम्बर है यहाँ चाहिँ आजको प्रमुख अतिथि उहाँ हुनुहुन्छ यसै गरी आज उहाँको गाउँमा उहाँसहित हामी चाहिँ कलाकारको रूपमा आएको छौँ यो भ्लगमा चाहिँ यसपालि तपाईँहरूले रामेछापको सुनापातीको दृश्य र आजको पहमेनहरू बुद्ध लामा र म हामी चाहिँ सबैजना यहाँ आज पर्फर्मेन्स गर्दैछु तपाईँहरूलाई केही झलकहरू देखाउनेछौँ है दाजु आजको यो सोनाम लोछारको पापनाथको यो कार्यक्रम
सम्पूर्ण दर्शक श्रोताहरूलाई लसो फ्याफुल्ला लाइक सब्सक्राइब पनि गरेर प्रेम लोपचन ब्लग म कहाँ कहाँ जान्छु त्यति चाहिँ हजुरहरूलाई मैले प्रस्तुत गर्ने गर्छु. फुर्सद भएमा हेर्नु होला भन्दै म फेरि पनि देखाउँदै जानेछु. लसो फ्याफुल्ला अब जान्छु कार्यक्रम स्थलतिर. भर्खर जाँदैछ लोसार. ह्याप्पी लोसार. ह्याप्पी लोसार. ए गाउँमा पनि मास लाउँछ ल ल बधाई छ ल. ह्याप्पी लोसार है सबैले. नेपाल विद्युत प्राधिकरणका कार्यकारी एमडी आदरणीय दाई गुणमान घिसिङज्यू र यस कार्यक्रमका कार्यक्रम स्थलमा हामी आइपुग्यौँ है हजुर. कार्यक्रम स्थल चाहिँ आइपुग्यौँ. अब प्रमुख अतिथि हाम्रो कुलमान घिसिङज्यूले अनौपचारिक औपचारिक कार्यक्रम गर्दैछ. त्यतिखेर हामी पक्कै पनि तपाईँहरूलाई यसरी कार्यक्रम देखाउँदै हुन्छौँ. हाम्रो पर्फर्मेन्ट हुने पालो चाहिँ अलिक पछि पछि आउँछ. अहिले आएको छैन है हजुर. Yeah.
पसिन झरे भन्दा रोगै जान्छ रे एक एक वर्ष आयु थप्छ अस्पताल जानु भन्दा नाचेरै जानु राम्रो छ हो कि होइन यतिखेर हामीले आफ्नो पितृले पनि सम्झिनु पर्छ धर्जी डुङदरमाथि फरर लगिरहनु भएको छ यसमा भनी लेखेको छ यहाँ चेङ्ग्रेसीको ग्रुपैमा झुम्नेको सबै बुद्धहरूको फोटो हुनुहुन्छ त्यो माथि तपाईँको माथि तपाईँलाई वाङ दिइराख्नु भएको छ सम्झिनुहोस् तपाईँले आज एकदम तेत्तिस कोटी देव देवताहरू बुद्धहरूले तपाईँलाई तपाईँको रे आशीर्वाद दिइराख्नु छ तपाईँको टाउकोमाथि है यतिखेर हामी लोसार मान्ने क्रममा यो लुङ्दा भनेको चाहिँ बुद्ध भजनमा सम्बन्धी एकदमै तपाईँहरूलाई सबैले थाहा भएको कुरा हो लुङ्दर माथि छ तपाईँ मुनिपट्टि आयु निर्देश हुनुहुन्छ आपम्बोर्जी दैवसे बाहुत लगे दैवले एउटा गीत गाउन चाहन्छु मेमोको लागि है दाजु तपाईँहरूले धेरै सुनिराख्नु भएको गीत हो यो मेमै ममहरूले त धेरैचोटि सुनेर गाउँ गाउँमा धेरै रुनु भयो भन्ने पनि सुनेको थिएँ मैले आज म तपाईँहरूलाई नरु एकछिन हाम्रो तितिरहरूलाई सम्झेर सहिदहरूलाई सम्झेर सबैको आप्पा तपाईँहरू पनि आप्पा हुन्छ एक दिन आमा हुन्छौँ बाटो एउटै हो यो भाटो हो तपाईँहरूले अलिकति सुनेर एकदम भावुक बनाएँ मैले आइम सो सरी भन्न चाहन्छु हजुरहरूको लोसार एकदम सुखमय होस् यो वर्षले तवार लौले तपाईँको दशहरा सबै लगेर जाओस् ए बाट ताल होले जुन चाहिँ हाम्रो तवार लौले चाहिँ हामीलाई राम्रो शुभ सन्देशहरू तपाईँको लाइफमा तपाईँको जिन्दगीमा ज्याबा ज्याबा तगाई आज जति च्यालो बोर्गाई भिभनु भएको थियो है त